हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो चाहिँ साथै आवश्यकता भिडियो पनि मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरुमा एउटा भिडियो ल्याएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभएको छ। वेल साथीहरु केही दिन यता चाहिँ मैले तपाईहरुलाई चाहिँ यही च्यानलबाट टिकटक सम्बन्धित भिडियोहरु पनि दिइरहेको छु। यही क्रममा चाहिँ मैले तपाईहरुलाई चाहिँ साथीहरु आज भने चाहिँ तपाईहरु माझमा चाहिँ टिकटक चलाउनको लागि चाहिँ VPN, त्यो पनि बिना रिस्क नहुने खालको VPN, अर्थात जुन VPN ले चाहिँ तपाईले चाहिँ टिकटक चलाउँदाखेरि तपाईलाई चाहिँ समस्या आउँदैन, त्यो VPN चाहिँ कुन हो भन्ने कुरा सिकाउन गइरहेको छु र जुन VPN चाहिँ हामीले कसरी चलाउन सकिन्छ भन्ने कुरा पनि म तपाईलाई चाहिँ बुझाउने छु र तपाईले चाहिँ यो VPN चलाउँदाखेरि चाहिँ तपाईलाई चाहिँ कुनै समस्या आउँदैन। किनभने यो VPN चाहिँ अरु VPN जस्तो छैन, जुन VPN ले चाहिँ तपाईले चाहिँ इमेल बनाएर तपाईको आईडी बाट भेरिफाई गरेपछि मात्रै तपाईले चाहिँ चलाउन सक्नुहुन्छ। अब कसरी चलाउने कुन VPN भन्ने कुरा चाहिँ म तपाईलाई यो भिडियोमा टोटली सिकाउने छु। साथीहरु त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर। आइ त अब साथीहरु यसको लागि तपाईहरु चाहिँ सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि म तपाईहरुलाई यहाँनेर देखाउन सक्छु, जस्तै कि तपाईहरुलाई चाहिँ प्ले स्टोरलाई चाहिँ यसरी क्लिक गर्नुहुन्छ। अब जस्तै कि मैले चाहिँ यहाँनेर VPN सर्च गर्छु, तपाईहरुले पनि यसरी VPN सर्च गर्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ यहाँबाट कुनै पनि VPN तपाईहरुले चाहिँ मैले देखाउँदै छु, यहाँबाट कुनै पनि VPN डाउनलोड गरेर तपाईले चाहिँ कनेक्ट गरेर सजिलैसँग तपाईले चाहिँ आफ्नो टिकटक चलाउन सक्नुहुन्छ। तर यो VPN भनेको कस्तो भने साथीहरु, तपाईले डाउनलोड गर्ने बित्तिकै इन्स्टल गर्ने बित्तिकै तपाईले चाहिँ डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ र डाइरेक्ट कनेक्ट गरेपछि टिकटक चलाउन सक्नुहुन्छ। तर साथीहरु यो VPN बाट चाहिँ तपाईले यदि टिकटक चलाउनु भयो भने चाहिँ 100% मा 99% चाहिँ तपाई सेफ हुनुहुन्न, मतलब धेरै रिस्की छ यही VPN बाट चाहिँ। किनभने यो भनेको चाहिँ डाइरेक्ट तरिकाले चाहिँ कुनै प्रोसेस नगरिकन तपाईले डाइरेक्ट कनेक्ट गरेर सजिलैसँग तपाईले चाहिँ आफ्नो टिकटक खोल्न सक्नुहुन्छ। तर म तपाईहरुलाई चाहिँ आज यस्तो खालको VPN चाहिँ सिकाउने छु भन्ने छु, जुन VPN ले चाहिँ तपाईले चाहिँ आफ्नो इमेल आईडी क्रिएट गरेर मात्रै VPN लाई एक्सेस गर्न सक्नुहुन्छ। त्यसपछि मात्रै तपाईले चाहिँ टिकटक चलाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईको 100 मा 99% चाहिँ तपाईको सेफ हुन्छ। तपाईको टिकटक, तपाईको मोबाइल, तपाईको कुनै पनि मोबाइल ह्याक हुनबाट चाहिँ एकदमै सेफ हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सरसर सिकाउन गइरहेको छु। सुरुदेखि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला ताकि तपाईहरुले पनि मजाले बुझ्नु हुनेछ। है त साथीहरु अब यसको लागि सिम्पली आफ्नो प्ले स्टोरमा जानुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँनेरि प्रोटन VPN भन्ने चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ है। सिम्पली मैले डाउनलोड गरिसकेको छु, त्यही भएर ओपन आइराछ, तपाईले चाहिँ इन्स्टल गर्नुहोस्। त्यसपछि अब साथीहरु यहाँनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ओपन गर्न सक्छौं है। मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु, त्यही भएर ओपन गर्दिन्छु है। साथीहरु ओपन गरेपछि त्यहाँ चाहिँ क्रिएट अकाउन्ट भनेको छ। सिम्पली यसलाई चाहिँ हामीले चाहिँ क्रिएट अकाउन्ट गर्नुपर्छ, आईडी बनाउनु पर्छ साथीहरु है। अब सिम्पली साथीहरु यहाँनेर चाहिँ तपाईले चाहिँ आफ्नो इमेल हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ स्क्रिन ब्ल्याक देखिरहेको छ साथीहरु होला हैन, किनकि स्क्रिन रेकर्ड हुँदैन इमेल अथवा कुनै पनि कोड आउँदाखेरि। यो चाहिँ अब इलिगल भएको कारणले गर्दा चाहिँ मैले चाहिँ आफ्नो इमेल प्रोवाइड गर्छु। यहाँ आफ्नो इमेल प्रोवाइड गरिसकेपछि तपाईहरुले चाहिँ साथीहरु यहाँनेर चाहिँ नेक्स्ट गर्नुपर्छ। त्यसपछि चाहिँ जुन तपाईले इमेल दिनुभएको छ त्यहाँ कोड आउँछ है। अब सिम्पली यहाँनेर मेरो चाहिँ कोड आइसकेको छ साथीहरु, मैले चाहिँ यहाँनेर मेरोमा कोड आएको चाहिँ मैले हाल्नु पर्ने हुन्छ है। तपाईहरुको पनि यसरी नै इमेल हालेपछि तपाईहरुको चाहिँ कोड आउनेछ। त्यसपछि अब त्यो आफ्नो इमेलमा चेक गर्नुस् आफ्नो कोड। त्यसपछि सिम्पली यहाँनेर चाहिँ तपाईले चाहिँ आफ्नो कोड हाल्दिनुस्, जुन कोड आएको छ त्यो हालेर तपाईले भेरिफाई गर्दिनुस् है। अब यति तपाईले चाहिँ भेरिफाई गरिदिसकेपछि अब चाहिँ तपाईहरुले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ यो चाहिँ स्लोली खुलिरहेछ साथीहरु है। अब सरी, यो चाहिँ स्लोली खुलिरहेको छ। अब तपाईहरुलाई अलिकति टाइम लाग्न सक्छ, यहाँ चाहिँ टाइम लिन्छ किनकि मेरो नेट स्लो छ, तपाईहरु फास्ट पनि हुन सक्छ, मेरो नेटको कारणले गर्दा चाहिँ स्लो छ। यो चाहिँ सिम्पली अब हामीले चाहिँ यहाँनेर पासवर्ड चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यो पनि अब ब्ल्याङ्क देखिरहेको हुन्छ तपाईहरुकोमा, किनकि कालोबाट चाहिँ अब किनकि पासवर्ड पनि देखाउँदैन है स्क्रिन रेकर्डमा चाहिँ। त्यसपछि अब सिम्पली यहाँनेर तपाईको चाहिँ देख्न सक्नुहुन्छ सिम्पली यो चाहिँ अलरेडी भइसकेको छ। स्टार्ट नाउ गर्दिनुस्, नेक्स्ट गर्दिनुस्, त्यसपछि नेक्स्ट गर्दिनुस्, त्यसपछि नेक्स्ट गर्दिनुस् अझै।
अब चाहिँ कन्टिन्यू नाउ भनेको छ साथीहरू। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। अब कन्टिन्यू गर्नुभयो तपाईले हेर्नुभयो भने यो चाहिँ अब कुन देशमा चाहिँ चलाउन पाइने भन्ने कुरा चाहिँ सबै देशमा चाहिँ देखाइरहेको कुन देशमा यो चाहिँ फ्री छ र कुनै चाहिँ अब पेड गरेर पैसा पर्चेज गरेर पनि चलाउनु पर्ने खालको चाहिँ छ। कुनै देशमा चाहिँ फ्री छ। अब तपाईले चाहिँ यहाँनिर डाउन स्क्रोलमा चाहिँ तपाईले क्लिक गरेर अब तपाईको नेट चलेन भने चाहिँ अब चाहिँ क्विक स्टार्ट भन्ने छ। यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ क्लिक गरिदिनु भयो भने अब तपाईको चाहिँ नि स्टार्ट भइहाल्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ माथि कनेक्ट भइसकेको छ र नेटको स्पिड कति छ सबै यहाँ चाहिँ देखाउँछ साथीहरू है। नेटको स्पिडहरु चाहिँ सबै कुरा चाहिँ यहाँ अलरेडी देखाइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अब साथीहरू यो चाहिँ कुन देशबाट तपाईले चलाउँदै हुनुहुन्छ भन्ने पनि देखाउँछ है। अब यो चाहिँ अहिले जस्तै कि नेपालमा बसिरहेको छौं तर कस्तो भने यो VPN भन्ने बित्तिकै त कुन देशबाट चाहिँ ह्याक गरेर चाहिँ चलाउने हो। त्यही भएर चाहिँ अब तपाईको चाहिँ कुन देशबाट चलिरहेछ अरु देशबाट चाहिँ यो VPN कनेक्ट भइरहेछ यो देखाइसकेको छ साथीहरू। अब चाहिँ सिम्पली अब हामीले चाहिँ टिकटक चलाएर हेरौँ चल्छ कि चल्दैन है त। अब तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेरो टिकटक अलरेडी चलिरहेको छ। फाइनली साथीहरू हाम्रो टिकटक त चलिसकेको छ, तपाईहरुले देखिसक्नुभयो। यस्तो तरिकाले चाहिँ तपाईले चाहिँ यो खालको VPN डाउनलोड गरेर आफ्नो एकाउन्ट क्रिएट गरेर चाहिँ सजिलैसँग टिकटक चलाउनुहुन्छ। यो चाहिँ एकदमै रिस्की छैन, अर्थात् तपाईहरुको मोबाइल चाहिँ सुरक्षित छ यो VPN बाट। तर पनि म तपाईहरुलाई के सजेसन दिन्छु भने नेपाल सरकारले अलरेडी टिकटक ब्यान गरिसकेपछि हामीले टिकटक चलाउन कुनै पनि VPN डाउनलोड गरेर चाहिँ कनेक्ट गरेर टिकटक चलाउँछौं भने यो चाहिँ एकदमै इलिगल काम हो। मैले तपाईहरु माझमा चाहिँ एउटा एजुकेसनल पर्पजको लागि मात्रै यो भिडियो बनाएको। अब बाँकी तपाईहरुले चलाउने या नचलाउने तपाईहरुको हातमा छ भन्दै साथीहरु भिडियो लामो भइसक्यो। तपाईहरुलाई के कस्तो लाग्छ मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।